अर्जुन सामान्य अनि बुढा दाइको भाइको चाहिँ मैले नाम थपेको मेसेजको नाम चाहिँ नमस्कार। नेपाली लेखक संघका नवनिर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूको स्वागत कार्यक्रममा जुटेका छौँ। म दामोदर ढकाल दीपक, आधुनिक साहित्य परिषदको महासचिव। म अलिकति थोरै ढिलो भएको छ, थोरै कार्यक्रमको पृष्ठभूमिको बारेमा थोरै बताउँछु। यो कार्यक्रम चाहिँ भोलिलाई तय भएको थियो, तर विशेष कारणवश हामीले आजलाई सार्यौं। म चाहिँ अलिकति दुब्लो कदको मान्छे, आत्तिहाल्ने। त्यसपछि अध्यक्षज्यूलाई मैले चाहिँ हाम्रो आधुनिक साहित्य परिषदका आदरणीय संरक्षकज्यू डाक्टर शैलेन्दु प्रकाश नेपाल सरले चाहिँ आज कार्यक्रम गर्नु पर्यो भन्नुभएको छ, के गर्ने भनेर चाहिँ सोधेँ। सोद्धाखेरि उहाँले बहुत मिठो एउटा कथा प्रस्तुत गर्नुभएको थियो। राम र सीताले धेरैजना ऋषिहरूको स्वागत चाहिँ अति नै छिटो गर्नुभएको प्रसङ्ग आज चलेको थियो। त्यसै गरी हामी अत्यन्तै छिटो गरी कार्यक्रममा जुट्यौँ र हामीले बोलाउनु पर्ने हाम्रा अरू साथीभाइहरूलाई बोलाउन सकेनौँ। यसको निम्ति म पहिल्यै माफ माग्न चाहन्छु। र अब समय घर्किसकेको छ, धेरै बेर हामी बस्दैनौँ, एकदम छिटो छिटो कार्यक्रम सिध्याउँछौँ। र म आजको यो कार्यक्रमको सभापतित्व गरिदिनको निम्ति आधुनिक साहित्य परिषदका आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। मुरली प्रसाद ढकालज्यू, आज हरेक मान्छे साहित्यकार हो, किनभने हरेक मान्छेसँग कल्पना र भावना हुन्छ, लिपिबद्ध गर्नु नगर्नु उसको कुरो हो। तर जीवनको उत्तरार्धलाई पनि अत्यन्त सक्रिय बनाउने, अत्यन्त सकारात्मक सोचका धनी आदरणीय टीकाराम शर्मा ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। टीकाराम शर्मा ढकालज्यू। यसै गरी आधा आकाश ढाक्ने दिदीबहिनीहरूलाई हामीले यदि छुट्यायौँ भनेदेखि हाम्रो आफ्नै अस्तित्व धरापमा पर्छ, किनभने हामीलाई जन्माउने पनि हाम्रो आमा नै हुनुहुन्छ। यसर्थ आज आधुनिक साहित्य परिषदको विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आधुनिक साहित्य परिषदकी सहअध्यक्ष आदरणीय सीता विष्टकारकी शिविकाज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी कोही मान्छे थोरै लेखेर चर्चामा आउँछन्, कोही मान्छे धेरै लेखेर पनि चर्चामा आउन सक्दैनन्। विभिन्न त्यसमा प्राविधिक कुराहरू हुन्छ र हामीले चाहिँ आधुनिक साहित्य परिषदका प्रत्येक वार्षिक उत्सवहरूमा उहाँको किताब चाहिँ लोकार्पण नगरेको कुनै पनि वर्ष छैन र जति बेला पनि लेखिरहनुहुन्छ। त्यसकारण हामीले भन्ने गरेका छौँ उहाँलाई सदाबहार कवि भनेर। आदरणीय तोयानाथ सुवेदी सरलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। प्लिज सर। मैले स्वागतको कार्यक्रम भइसकेको हुनाले त्योभन्दा अगाडि चाहिँ हाम्रो यी कुराहरूलाई चाहिँ विश्व सामु पुर्याउन खटिरहनु हुने लोकदोरी गायक, एडिटर, गीतकार हाम्रो आदरणीय तिलक भट्टराई कल्पितज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गरेँ। अब मैले आज चाहिँ हामी पहिलोचोटिको कार्यक्रममा भएको हुनाले हजुरहरूको आफ्नो क्षमता दक्षता त हामीले पछि क्रमशः विभिन्न कार्यक्रमहरूमा प्रस्तुत गर्दैछौँ, किनभने हामीले हाम्रो अभिभावक संस्थाको रूपमा आधुनिक साहित्य परिषदको अभिभावक संस्थाको रूपमा चाहिँ नेपाल लेखक सङ्घलाई हामीले स्वीकारेको हुनाले, लेखक सङ्घ चाहिँ हाम्रो अभिभावक संस्था हो भनेको हुनाले चाहिँ हामीले उहाँहरूको सम्मानमा यो कार्यक्रम गरेको हुनाले एकमुष्टमा सबैजनाले एकचोटि उठेर आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। यो हाम्रो कार्यक्रम चाहिँ
सुख शान्ति अनलाइन टेलिभिजनबाट प्रसारण हुने भएकाले अलिकति हामीले यो टेक्निकल कुरो पनि मिलाएर थोरै कार्यक्रम ब्रेक गऱ्यौँ। अब चाहिँ म आजका प्रमुख अतिथिज्यूलाई खादा लगाइदिएर सभापतिज्यूले र अबिर लगाइदिएर सहअध्यक्षज्यूले चाहिँ स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद सर। र अब चाहिँ हामी आजको कार्यक्रमको बेग्लै हरि ओम मा स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु देवो शान्तिरन्तरिक्षे गो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति सामा शान्तिरेधि मंगलम भगवान विष्णुर्मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्षो मंगलायतनोहरि वक्रतुंड महाकाय सूर्ये कोटि समप्रभा अभिनव कुरु देश सर्वकार्येषु सर्वदा। हे लंबोदर एकदंत भगवान हे देव गौरी सुता तिम्रो चिंतनले सुकर्म जनका निर्विघ्न हुन्छन् स्वता। पाऊ परिछु प्रणाम गर्छु म श्रद्धा श्रद्धा मनैमा धरी देऊ मंगल सिद्धि बुद्धि बढ़िया विघ्नादि सारा हरि ओम तत्सत ओम तत्सत। धेरै धेरै धन्यवाद छ सदाबहार कवि तोयनाथ सुवेदीज्यूलाई। अब हामी स्वागत कार्यक्रमतिर जाँदैछौँ र नेपाली लेखक सङ्घका नवनिर्वाचित पदाधिकारीज्यू तथा सदस्यज्यूहरूलाई चाहिँ स्वागत गर्ने कार्यक्रम छ। एकदम छोटो कार्यक्रम गर्छौँ र यसको निम्ति चाहिँ प्रमुख अतिथिज्यूले अबिर लगाइदिनु हुनेछ, म नाम लिनेछु। त्यसै गरी सीता विष्ट कार्की शिविका सहअध्यक्षज्यूले चाहिँ फुलको थुङ्गा दिनुहुनेछ र सभापतिज्यूले चाहिँ दोसल्ला ओढाएर चाहिँ सम्मान गर्ने कार्यक्रम छ। म नेपाली लेखक सङ्घका केन्द्रीय कार्य समितिका अध्यक्ष आदरणीय श्री तीर्थ श्रेष्ठज्यूलाई हार्दिक निमन्त्रणा गर्छु। तीर्थ श्रेष्ठ एकचोटि जोरदार ताली बजाउँ। अध्यक्ष आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई हार्दिक अनुरोध गर्छु। महासचिव श्री सोझो गाउँलेज्यूलाई हार्दिक अनुरोध गर्छु। सोझो गाउँले धन्यवाद छ। यसै गरी उपमहासचिव श्री बाबु कार्कीज्यू, श्री बाबु कार्कीज्यू। सचिव श्री अनुपमा रेग्मीज्यू। सदस्य श्री डाक्टर विष्णु केसीज्यू। सदस्य श्री गीता रेग्मीज्यू।
सदस्य श्री मनोज नेउपानेज्यू, सदस्य श्री अञ्जना पौडेलज्यू, स्वागत गरिसकेका छौँ। बाहिर आज उत्सवै भएको छ, किनभने बाहिर हेर्नु त कति मिठो बाजा बजिरहेको छ यो सम्मान गरिरहेको बेला। यो पनि एकदमै सकारात्मक कुरो हो, हाम्रो निम्ति सफलतै हो। अब चाहिँ म यति बेला बाजा एकछिन भएकोले एकैछिन सीता विष्ट कार्की शिविकाज्यूलाई, हाम्रा अतिथिज्यूहरूलाई, हाम्रा अभिभावकज्यूहरू भन्नु पर्यो, अतिथि भन्दा पनि आजबाट उहाँहरूलाई चाहिँ केही साहित्यिक रचना प्रस्तुत गर्ने निम्ति अनुरोध गर्छु। सीता विष्ट कार्की शिविकाज्यू। धन्यवाद दामोदर भाइ। आवाज खै त, आवाज आयो त ल। आज असाध्यै खुसी लागिरहेको छ। यो अक्षरहरूको सङ्घ, यो लेखक सङ्घलाई म स्वागत गर्न पाउँदा हर्षित छु र भर्खर निर्वाचित हुनुभएका अध्यक्ष लगायत विभिन्न पदाधिकारीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक शुभकामना, सफल कार्यकालको पनि शुभकामना दिन चाहन्छु। भावी योजनाहरू, रणनीति तयार गर्दै हामीले यो नेपाली भाषा साहित्यको विकासको लागि उहाँहरूले योगदान गर्नुहुनेछ। साहित्यिक अभियन्ता बनेर आज लेखक सङ्घले नेपाली भाषा साहित्यको योगदान र समृद्धिको लागि एकजुट भएर भाषा साहित्यको विकासको लागि कम्मर कस्नुहुनेछ र योजना, सङ्गठन, नियन्त्रण, निर्देशन जस्ता एउटा सङ्गठनका सिद्धान्तहरूलाई अगाल्दै गहन रूपमा भाषा साहित्यको विकास गर्नुहुनेछ र म यहाँ शुभकामना दिन आएकी हुँ। उहाँहरूको कार्यकालको सफलताको लागि म उभिएकी छु। धेरै धेरै शुभकामना छ र यो शुभकामनाका शब्दहरूलाई पनि मैले अलिकति यो लेखकहरूको सङ्घ भएको हुँदा थोरै अक्षरको मालाहरूबाट मैले एउटा सानो यही बस्दै कोरेकी थिएँ। हाम्रो यो सुसेली र अलिकति शरद ऋतुलाई मैले यहाँ शरद ऋतु र सुसेलीबाट मैले शुभकामना दिन चाहन्छु। यो बाजाले गर्दा यसको केही रौनक पनि आएको छैन। सद्भावना सद्भावना लेखक सङ्घलाई शुभकामना, लेखक सङ्घलाई शुभकामना। साहित्य भाषा देशको गहना हो, गरौँ निकास। देशको गहना हो, गरौँ निकास। मनोकामना लेखक सङ्घलाई छ है सम्मान, लेखक सङ्घलाई छ है सम्मान। अन्तिम है हो, बन्छ योजना लि सबैजनाले स्वच्छ भावना, लि सबैजनाले
स्वच्छ भावना किनभने हाम्रो अन्तिम यो एकदमै छोटो समय भएको हुँदा मैले यति भन्दै काफी हुन्छ कि जस्तो लाग्यो। जति भने पनि शुभकामनाका शब्दहरू होइन थोरै नै हुन्छ र त्यसैले मैले यति मेरा भावहरू मैले पोखेँ। यो अक्षरको एउटा यो हाम्रो यो यात्रा हजुरहरूको यो यात्रा सफल रूपमा जानेछ, एकबद्ध गरेर लैजानुहुनेछ, नेपाली भाषा साहित्यको विकासको लागि योगदान दिनेछ र हामीलाई बेला बेलामा मैले के भन्छु भन्दा हजुरहरू साहित्यको अभियन्ता हो, त्यसैले एउटा पठन संस्कृति मैले थोर संस्कार त्यसैले त्यसलाई पनि समेटिदिनु होला भन्ने मैले एउटा आफ्नो इच्छा जाहेर गरेँ भन्दै मैले यो शुभकामना स्वागत मन्तव्य यी व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार। धन्यवाद सीता विष्ट कार्की शिविकाज्यू। अब चाहिँ म आधुनिक साहित्य परिषदका संरक्षक अनि नेपाली लेखक सङ्घका नवनिर्वाचित उपाध्यक्ष हामी आधुनिक साहित्य परिषदको त सबभन्दा ठुलो अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई आफ्ना भनाइ राख्नु निम्ति अनुरोध गर्छु। डाक्टर शैलेन्दु प्रकाश नेपाल सर। धन्यवाद छ कार्यक्रम सञ्चालक आधुनिक साहित्य परिषदका महासचिव दामोदर ढकालज्यू, नवनिर्वाचित नेपाली लेखक सङ्घको केन्द्रीय कार्य समिति परिवारलाई स्वागत गर्ने इच्छा उत्साह र अभिप्रायले आयोजना गरिएको यस संक्षिप्त स्वागत कार्यक्रमका सभाध्यक्ष तथा आधुनिक साहित्य परिषदका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सहअध्यक्षज्यू र यसका शुभेच्छुक वर्ग र यस स्वागत कार्यक्रममा नेपाली लेखक सङ्घका तर्फबाट उपस्थित हुनुभएका आदरणीय अध्यक्ष तीर्थश्रेष्ठज्यू, महासचिवज्यू, उपमहासचिवज्यू, सचिवज्यू र सदस्यज्यूहरू र म सर्वप्रथम आधुनिक साहित्य परिषदलाई हार्दिक आभार प्रकट गर्दछु कि भर्खरै भनौँ न पोखरामा सम्पन्न 7औं महाधिवेशनबाट निर्वाचित भएको नेपाली लेखक सङ्घको नयाँ कार्य समितिलाई उहाँहरूले हार्दिकतापूर्वक सद्भावपूर्वक यो संक्षिप्त रूपमा भए पनि स्वागत कार्यक्रम आयोजना गर्ने इच्छा प्रकट गर्नुभयो र त्यो कार्यक्रमले चाहिँ अहिले मूर्त रूप पनि प्राप्त गरिरहेको छ। हामी देशका विभिन्न भागमा रहेका लेखक सङ्घका पदाधिकारी तथा सदस्यहरू जम्मा हाम्रो सदस्य सङ्ख्या चाहिँ 43 जनाको हो। सबै काठमाडौँमा अहिले उपस्थित पनि भएका छैनौँ, काठमाडौँमा उपस्थित भएका पनि कार्यविशेषले गर्दा यहाँ उपस्थित हुन सकेका छैनौँ। त हामी 9 जना एउटा नवग्रहका रूपमा यहाँ उपस्थित भएका छौँ। सबैको प्रतिनिधित्व हामीले गरेको ठान्नुपर्छ। मुख्य रूपमा अब आदरणीय अध्यक्षजी उपस्थित हुनुभएको छ, उहाँको छत्र छायामा होइन, उहाँकै छारीमा रहेर अब काम गर्ने, केही नयाँ काम गर्न चाहिँ देखाउने, नयाँ योजना गर्ने धेरै कुराहरू अहिले अध्यक्षज्यूले प्रकाश पार्नुहुनेछ। यी विभिन्न चरणका यस किसिमका स्वागत कार्यक्रमहरू हुँदै आइरहेका छन्। त्यसको एउटा निरन्तरता यो पनि हो र खास गरी गङ्गापुर क्षेत्रमा त आजभन्दा 4 वर्ष अगाडि संस्थापित यो आधुनिक साहित्य परिषद यसले तेस्रो वार्षिकोत्सव मनाइसकेको अवस्था हो र त्यसका ती कार्यक्रमहरूमा म आफू पनि साक्षीको रूपमा रहेको हुनाले जस्तो पहिलो वर्ष वार्षिकोत्सव मनाउँदा 63 वटा बाल साहित्यका पुस्तकहरू एउटै मञ्चमा लोकार्पित भएका थिए। भनेको एउटा चाहिँ ऐतिहासिक जस्तो कामहरू त्यस्तो गर्ने र धेरै स्रष्टाहरूलाई सम्मान गर्ने विविध किसिमका कार्यक्रमहरू गर्ने गरी यो संस्था आइरहेको छ। म यसको पनि उत्तरोत्तर उन्नतिको कामना गर्छु। अग्रसर हुँदै जाओस्। हाम्रो मुरली प्रसाद ढकालज्यू, अब आदरणीय अध्यक्ष तीर्थश्रेष्ठ दाजुसँग हामीले पोखरामा भेटेका थियौँ, मुक्तिनाथ गएर आउँदा त्यो मुक्तिनाथ यात्रा पनि यही साहित्य परिषदको आयोजना हो, त्यो साहित्यिक यात्रा भनेर। त्यसमा म पनि सहभागी भएको थिएँ। 3 जना हामी गएका थियौँ। म गएको थिएँ, मुरली अध्यक्षज्यू जानुभएको थियो, दामोदर ढकालज्यू महासचिवज्यू जानुभएको थियो र पोखरामा दाजुसँग क्षणिक भेटघाट भयो
भलाकुसारी भयो केही चाहिँ होइन त्यसैको यो एउटा चाहिँ नयाँ रूप अहिले पनि भयो यो संस्थाले हाम्रो यो नवनिर्वाचित कार्य समितिलाई स्वागत गर्ने जुन मनसाय योजना गरेका पछाडि दुईटा मुख्य कारण छन् एउटा उहाँ भेटघाट भएको आदरणीय अध्यक्षज्यू अध्यक्ष भएर आउनुभयो नि यसमा होइन एउटा त्यो खुसी संस्थाका तर्फबाट गरेको प्रसङ्ग अहिले पनि कुरा आयो अभिभावकत्वकै हिसाबले लिइरहेको प्रसङ्ग छ अर्को अब यो के छ भने जात मिल्ने भन्ने कुरो हुँदो रहेछ क्या जात चाहिँ मिलिसकेपछि अरू कुरा सबै तपसिलका हुँदै जान्छ अब त्यो एउटा हार्दिकता उहाँहरूले प्रकट गर्नुभयो यसको लागि म पुनः आभार व्यक्त गर्छु र संस्थाको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्छु अब हामीले गर्ने कुराहरू अब आदरणीय अध्यक्षज्यूको योजना परामर्श यी आदि सबै कुरालाई सरसल्लाहपूर्वक अघि बढाएर केही न केही काम गरेर देखाउँछौँ भन्ने कुरो त छँदैछ यति भन्दै म मेरो संक्षिप्त मन्तव्यलाई टुङ्गाउँछु धन्यवाद जय नेपाल धन्यवाद डाक्टर शैलेन्दु प्रकाश नेपाल सर अब चाहिँ हामी शिरका कुरा सुन्छौँ नवनिर्वाचित नेपाली लेखक सङ्घका अध्यक्ष आदरणीय तीर्थ श्रेष्ठज्यूलाई आफ्ना भनाइहरू राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु तीर्थ श्रेष्ठज्यू सभापतिज्यू प्रमुख अतिथिज्यू मञ्चासीन तथा नेपाली लेखक सङ्घसँग आबद्ध सबै साथीहरू सबभन्दा पहिले नेपाली लेखक सङ्घको नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई स्वागत गर्ने जुन साँझो यहाँहरूले मिलाउनु भयो त्यसका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु नेपाली लेखक सङ्घको इतिहास धेरै पुरानो छ 2018 सालमा शारदा पत्रिकाका सम्पादक प्रकाशक सुब्बा रुद्रबहादुर मल्लको नायकत्वमा यसको स्थापना भयो तर यो स्थापना गर्नका निम्ति तत्कालीन गृहमन्त्री बिपी कोइरालाको प्रेरणा र प्रोत्साहन रहेको थियो 8 सालबाट 12 सालमा आएपछि सुब्बा रुद्रबहादुर मल्लकै सुपुत्र नेपाली साहित्यका एक महान स्रष्टा स्वर्गीय गोविन्द बहादुर मल्ल गोठालेले 2012 सालमा यो संस्थालाई विधिवत एउटा वैधानिकता प्रदान गर्ने काम गर्नुभयो मलाई सम्झना छ मैले सुनेको छु महाकवि देवकोटाले 2013 सालमा तास्कनमा भएको अफ्रो एसियाली लेखक सङ्घ सम्मेलनमा नेपाली साहित्यका विषयमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा के भन्नुभएको थियो भन्दा नेपालको सबैभन्दा ठुलो साहित्यिक संस्था भनेको नेपाली लेखक सङ्घ हो तपाईँहरूले गुगलमा सर्च गरेर त्यो भेटाउनु पनि सक्नुहुन्छ 2017 सालमा प्रजातन्त्र विरोधी कदम राजा महेन्द्रले लिइसकेपछि राजा महेन्द्रलाई के लागेको थियो भन्दा गोविन्द बहादुर मल्ल गोठालेको नेतृत्वमा भएको नेपाली लेखक सङ्घले त्यो कदमको समर्थन गरिदियोस् भन्ने उहाँको चाहना थियो त्यो चाहना सफलीभूत हुन दिनु भएन गोविन्द बहादुर मल्ल गोठालेले सायद म अनुमान गर्छु त्यसका यथेष्ट प्रमाणहरू मसँग छैनन् तर अनुमान के गर्छु भन्दा त्यसैका कारणले गोविन्द मल्ल गोठाले राज्यबाट कहिले पुरस्कृत हुनु भएन उहाँकै भाइ विजय मल्लले नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव उपकुलपतिसम्म पद सम्हाल्ने अवसर पाउनुभयो भने त्यत्तिकै व्यक्तित्व गोविन्द बहादुर मल्ल गोठालेले त्यो नेपाली लेखक सङ्घलाई राजाको चरणमा राखेर आफूलाई अवसरहरूबाट आच्छादित हुने काम चाहिँ गर्नु भएन त्यो अर्थमा नेपाली लेखक सङ्घ त्यही बेलामा प्रतिबन्धित पनि भयो प्रतिबन्धको सायद घोषणा भएन नेपाली लेखक सङ्घलाई काम गर्ने वातावरण मिलेन पछि यो नेपाली लेखक सङ्घलाई पुनः जागरण काम 46 सालको आन्दोलन पश्चात यसलाई पुनः जागरण गर्ने कामको सुरुवात भयो यद्यपि नेपालमा राजनीति अझै पनि सङ्घलिएको छैन अझै पनि राजनीतिलाई हेर्दा
हामी कस्तो अवस्थामा छौँ भन्दा प्रजातन्त्र निरापद छ, प्रजातन्त्र संरक्षित भइसकेको छ। अब प्रजातन्त्रको माथि कुनै व्यवधान खडा हुन्न भन्ने स्थितिमा छैनौँ। के भन्दा नेपालमा जति राजनीतिक दलहरू उदाएका छन् अधिकांश राजनीतिक दलहरू प्रत्यक्ष वा परोक्ष रूपमा अधिनायकवादी चरित्र चिन्तनबाट अभिप्रेत छन्। तर हाम्रो सामु अत्यन्त चुनौती छ। चुनौती के छ? स्रष्टाहरूका निम्ति सबैभन्दा ठुलो कुरा के हो भन्दा विचार अभिव्यक्तिको स्वतन्त्रता हो। विचार अभिव्यक्तिको स्वतन्त्रता त्यहाँ मात्र पाइन्छ जहाँ प्रजातन्त्र छ। प्रजातन्त्र भनेको सबै रङका सबै ढङ्गका फुलहरू एकसाथ फुल्न सक्ने अवस्था हो। तपाईँको विचारसँग म असहमत हुन सक्छु, तर तपाईँको विचार अभिव्यक्त गर्ने स्वतन्त्रताको अपहरण मेरा निम्ति पनि अभिशाप हो। हामी त्यो विश्वासमा आधारित भएर लागेका छौँ। त्यहाँ जहाँ प्रजातन्त्र छ त्यहाँ हाम्रा पूर्वजहरूले भने जस्तो बाधे बाधे जायते तत्त्वबोध सम्भव छ। प्रजातन्त्र नभएको ठाउँमा बाधे बाधे जायते तत्त्वबोध सम्भव हुँदैन। त्यसकारण पनि नेपाली लेखक सङ्घ लोकतन्त्रको मूल्य र मान्यतामा आधारित भएर मुलुकमा सृजनात्मक परिवेश निर्माण होस् भन्ने चाहन्छ। झट्ट हेर्दा के लाग्छ भन्दा एउटा कापीमा एउटा कलम कुदाउने सामान्य खेलाडी हो लेखक। झट्ट हेर्दा के लाग्छ भन्दा आफ्ना सोखले आफ्ना अभिरुचिले स्वान्त सुखाएको बाटोमा हिँडेको मान्छे हो लेखक। कहिलेकाहीँ यस्तो पनि लाग्छ घरबारका प्रति उदासीन र आफ्नै एकोपनमा लागेको मान्छे हो लेखक भन्ने लाग्छ, होइन? हाम्रा ऋषि मनीषीहरूदेखि आधुनिक साहित्यका महान स्रष्टाहरूसम्म हामीले हेर्यौँ भने विज्ञानका सबै उपलब्धिहरूलाई पहिला सङ्केत कसैले गरेको थियो भने लेखकहरूले गरेका हुन्। हाम्रै देवकोटाले उद्देश्य के लिनु उडी सुनु चन्द्र एक भनेपछि चन्द्रमामा मान्छे पुग्यो कथा हामीलाई थाहा छँदैछ। लेखकहरूले नै वायुयानको परिकल्पना गरेका थिए। लेखकहरूले नै सागर तलको कल्पना गरेका थिए। लेखकहरूको कल्पनाशीलताले विज्ञानलाई झकझक्याएको छ। लेखकहरूको चेतनाले मान्छेलाई बिउज्याएको छ। 7 सालकै क्रान्तिमा नेपाली लेखकहरूले एक हातमा कलम र एक हातमा बन्दुक लिएर लडेका थिए। लेखकको चेतना र लेखकको सत्ता सामान्य हो भन्ने लाग्दैन। तर लेखक त्यति बेला पतित हुन्छ, च्युत हुन्छ जति बेला आफ्ना स्वार्थका निम्ति सत्ताको चरणमा आफूलाई बिलेर गराउँछ, त्यतिखेर लेखक च्युत हुन्छ। त्योभन्दा ठुलो भाषमा लेखक भाषिने सम्भावना नै छैन। त्यहाँ झट्ट हेर्दा लेखकको आफ्नै प्रकारको सङ्घर्ष छ। उसलाई पनि भौतिक सुख सुविधाको आश लाग्छ, उसलाई पनि जहाज चढेर हिँड्न मन लाग्छ, उसलाई पनि कहिलेकाहीँ 5 तारे होटलमा उभिएर आफ्ना खुदाहरू राख्न मन लाग्छ। तर लेखक त्यसैका निम्ति आफूलाई सत्तामा समर्पित गर्दैन। म आज बिहान पनि भन्दै थिएँ, लेखक भनेको कुनै पनि सत्ताका निम्ति स्थायी प्रतिपक्ष हो। हाम्रा ऋषि मनीषीले उहिले भने नि, असतोमा सद्गमय भने, तमसोमा ज्योतिर्गमय भने, मृत्युमा अमृतम गमय भने। लेखकको स्वभाव त्यो असत्यबाट समाजलाई सत्यतिर लाने, अन्धकारबाट उज्यालोतर्फ लाने, मृत्युको काल र कुरूप अनुहारबाट जीवनको जीवन्त अनुहारसम्म लैजाने त्यो प्रक्रियाको सारथी र साक्षी कोही हो भने त्यो लेखकहरू हुन्। तर मलाई लाग्छ लेखक हुनुको सानो जिम्मेवारी छैन। त्यो
त्यो जिम्मेवारी कुनै कार्यालयको कुनै निश्चित पदमा संलग्न भएका कारणले प्राप्त हुने जिम्मेवारी होइन। त्यो जिम्मेवारी आत्मबोधबाट प्राप्त हुने जिम्मेवारी हो। नेपाली लेखक सङ्घका सबै साथीहरूसँग मेरो आग्रह छ, हामीहरू त्यो कठिन परीक्षाबाट उत्तीर्ण हुनै पर्छ, त्यो चिन्तनबाट अभिप्रेत हुनै पर्छ भन्ने मलाई लाग्दछ। म लामो समय पोखराको साहित्यिक गतिविधिसँग आबद्ध हुँदै आएँ। झन्डै 34 सालमा त हामीले एउटा नयाँ संस्था स्थापना गरेका थियौँ। त्योभन्दा अगाडि 30 सालदेखि पोखराको साहित्यिक गतिविधिमा म संलग्न रहँदै आएँ। हामीले राज्यबाट कहिले ठुलो अनुदान पाएनौँ, तर 34 सालदेखि आज 78 सालसम्म एउटा संस्था अनवरत रूपले चलिराखेको छ। नेपालमा टिकटमा कविता सुनाउने पहिलो संस्थाका रूपमा हाम्रो संस्था थियो। अझै पनि हामी यता कता टिकटमा कविता सुनाउँछौँ। मैले नै 4-5 चोटि भन्दा बढी टिकटमा कविता सुनाएको छु। टिकटमा पनि कविता सुनाउन सकिँदो रहेछ भन्ने प्रयत्न पनि हामीले गरेका हौँ। नेपाली लेखकहरू जो दिवंगत हुनुभयो त्यो वर्ष सबै दिवंगत साहित्यकारहरूको सम्मानमा सामूहिक साहित्यिक जयन्ती मनाउने परम्परा पनि हामीले थालेका हौँ। हुन त त्योभन्दा अगाडि गोपाल पाण्डे असीमहरूले नेपाली शिक्षा परिषदका माध्यमबाट मोतीराम भट्टको जयन्तीकै दिनमा सामूहिक साहित्यिक जयन्ती मनाउनुहुन्थ्यो। हामीले चाहिँ के परिवर्तन गर्यौँ भन्दा सरस्वती पूजाको दिन सबै स्रष्टाहरू सरस्वतीका भरत पुत्र हुन्, त्यसकारण त्यही दिन दिवंगत भएका स्रष्टाहरू प्रति सामूहिक रूपले श्रद्धाञ्जली अर्पण गर्ने मेलोमेसो मिलायौँ। राष्ट्रव्यापी कवि गोष्ठीहरू गऱ्यौँ, राष्ट्रव्यापी राष्ट्रिय स्तरका कला कार्यशालाहरू आयोजना गऱ्यौँ, राष्ट्रिय नाटक महोत्सवहरूको आयोजना गर्दै आयौँ। तर राज्यबाट हामीले खासै पैसा लिएनौँ। राष्ट्रकवि माधव घिमिरेको 84 वर्ष पूर्णिमालाई हामीले सप्ताहव्यापी अभिनन्दन गरेका थियौँ। राष्ट्रकविले लेख्नुभएका राष्ट्रकविमाथि लेखिएका कविताहरूको वाचनको एक दिन कार्यक्रम थियो। राष्ट्रकविका कृतिहरूमा आधारित चित्रकला कार्यशालाको अर्को दिन कार्यक्रम थियो। अर्को दिन राष्ट्रकविले लेख्नुभएका गीतहरूको गायन र त्यसमाथि नृत्यको प्रदर्शन थियो। अर्को दिन राष्ट्रकविमाथिको निबन्ध प्रतियोगिता थियो। यसरी 7औं दिनमा हामीले एउटा भव्य रथारोहणसहित सम्भवत नन्दन कहीँ भएको छैन। हामीले राज्यबाट पैसा लिएनौँ। त त्यो सम्पूर्ण चिज गर्दा सम्पन्न भइसक्दा पनि हामीसँग 35,000 रुपियाँ बचत भयो। मैले सबै भन्नुका पछाडिको एउटा प्रसङ्ग के हो भन्दा लेखक कवि क्रियाशील हुन थाल्यो भने सक्छ, बडा गजबले सक्छ। अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दा अवसरले सधैँ तपाईँको ढोका ढकढक्याउन आउँदैन, कहिलेकाहीँ तपाईँले अवसरको ढोका पनि ढकढक्याउन जानुपर्छ। हामी अवसरको ढोका ढकढक्याउने नामबाट आफ्नो स्वाभिमानलाई बन्धक राखेर जाने होइन, आफ्नो स्वाभिमान सहित प्रस्तुत हुन सक्यौँ भने हुन्छ। म विन्ध्यवासिनी मन्दिरसँग आबद्ध छु। अहिले हामी विन्ध्यवासिनी मन्दिरबाट एउटा प्राकृतिक चिकित्सालय बनाउँदैछौँ झन्डै 15 करोडको लगानीमा। हामीले झन्डै बैंक र वित्तीय संस्थाहरूबाट मात्र 2-3 करोड रुपियाँ उठायौँ। हामीले आफ्ना उद्देश्यका प्रति इमान्दारिता राख्यौँ। तपाईँमाथि विश्वास गर्ने एउटै मात्र आधार के भन्दा तपाईँमाथि गरिएको लगानी, तपाईँका विश्वासमा गरिएको लगानी कतै खेर जाँदैन। यो हातमा परेको कोपिला हामीले सुम्पेका छौँ, फुल फुलाएर देखाउने सामर्थ्य योसँग छ भन्ने विश्वास छ भने तपाईँसँग सहकार्य गर्नका निमित्त सबै प्रस्तुत हुन सक्छन् भन्ने मलाई लाग्छ। तर मैले आज बिहान नेपाली काङ्ग्रेसको महामन्त्री समक्ष पनि त्यही भनेको हुँ। हामी प्रजातन्त्रका कारणले गर्दा, लोकतन्त्रका कारणले गर्दा नेपाली काङ्ग्रेससँग निकट छौँ, नेपाली काङ्ग्रेसका शुभेच्छुक हौँ। तर नेपाली काङ्ग्रेस पनि
पथबाट विचलित भयो भने हाम्रो शुभेच्छा बाँकी रहँदैन। हामीसँग त्यति भन्ने साहस चाहिँ हामीले जुटाउनै पर्छ। त्यति पनि भन्न सकेनौँ भने हामी बिस्तारै यो देश सबैभन्दा डरलाग्दो भासमा कहीँ फसेको छ भने त्यो दलालीमा फसेको छ। त्यो दलालीमा हामी पनि फस्नेछौँ। त्यसबाट मुक्त हुनका निम्ति पनि हामीले त्यो साहस जुटाउनु पर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई अर्को पनि धन्यवाद दिनु छ मैले। यो जो हाम्रो उपाध्यक्ष शैलेन्द्रजीले समय माग गर्नुभएको थियो सोमबार 7 बजे भनेर, मैले हुन्छ भनेको थिएँ। म अचानक भोलि नै पोखरा नपुगी नहुने अवस्था सृजना भयो र म तपाईँसँग क्षमा याचना पनि गर्न चाहन्छु। र मेरो व्यस्ततालाई ध्यानमा राखेर कार्यक्रम एक दिन अगाडि सारेर हामीलाई जुन सम्मान व्यक्त गर्नुभएको छ त्यसका प्रति म प्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अन्त्यमा एउटा बडो गजबको जिम्मेवारी तपाईँहरूले हामीलाई सुम्पनु भयो भन्ने मलाई लाग्छ। आधुनिक साहित्य परिषदले नेपाली लेखक सङ्घलाई अभिभावक संस्थाका रूपमा जसरी यहाँ सम्बोधन गर्नुभयो त्यसले निश्चय नै हामीलाई थप जिम्मेवारी आइलागेको छ। हामी के गर्न सक्छौँ के गर्न सक्दैनौँ अहिले नै भनिर राख्न हतार होला। र हामीलाई तपाईँहरूले अभिभावक सम्झिरहँदा म चाहिँ के विश्वास गर्न चाहन्छु भन्दा लोकतान्त्रिक मूल्य मान्यता विचार अभिव्यक्तिको स्वतन्त्रताका पक्षमा तपाईँहरूको प्रतिबद्धताका कारणले नै नेपाली लेखक सङ्घलाई तपाईँहरूले यो अभिभावक संस्थाका रूपमा लिनुभएको भन्ने मलाई विश्वास छ। तपाईँहरूको विश्वासलाई कतै पनि ठेस नलाउने लाग्न नदिनका निम्ति हामी प्रयत्नशील हुन्छौँ। यो प्रतिबद्धतासहित यो आधुनिक साहित्य परिषद अझै उन्नत हुन सकोस् त्यसो वर्ष पुरा भएको छ। यसले वर्षको गणनाका कुरामा पनि आफ्नो गतिविधिका हिसाबले उत्कृष्टता आर्जन गर्ने कुरामा पनि सफलता हासिल गर्न सकोस्। हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। हार्दिक धन्यवाद आदरणीय तीर्थश्रेष्ठज्यू। म अब हजुरहरूसँग चाहिँ माफी माग्छु किनभने तीर्थ सर चाहिँ पोखरा जाने हुनुभएकोले पनि उहाँका कुरा चाहिँ हामीले आज सुन्यौँ। हजुरहरूका कुरा चाहिँ आधुनिक साहित्य परिषदका विभिन्न कार्यक्रमहरू भइरहन्छन्। ती कार्यक्रममा मेसो मिलाइकन किनभने बोल्दै जाँदाखेरि यही कार्यक्रम 5-6 घन्टा हुन्छ। यही म माफी माग्छु। हजुरहरूलाई चाहिँ हामी अरू कार्यक्रममा विभिन्न कार्यक्रममा बोलाएर अनि हजुरहरूका कुराहरू चाहिँ हामी सुन्नेछौँ। अब कार्यक्रम छुट्याउनु पर्ने स्थिति आइसकेको छ। सबैको आफ्नो आफ्नो बाध्यता पनि छ। म अब यति बेला चाहिँ आजका प्रमुख अतिथि आदरणीय टिकाराम शर्मा ढकालज्यूलाई मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। टिकाराम शर्मा ढकालज्यू। धन्यवाद दामोदरजी। यस कार्यक्रमका अध्यक्षज्यू, आधुनिक साहित्य परिषदका उपाध्यक्षज्यू, नेपाली लेखक सङ्घका नवनिर्वाचित अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म मेरो व्यक्तिगततर्फ र मैले प्रतिनिधित्व गरेको नेपाल ढकाल समाज प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल सुखमय रहोस्, सफल रहोस्, सक्षम रहोस्। यहाँहरूको हातमा यति ठुलो जिम्मेवारी र यहाँहरू आफैमा विद्वान वर्ग हुनुहुन्छ। देशको अवस्था जर्जर छ। यहाँहरूको कलम समाज परिवर्तनको लागि
चलिरहनेछ र वर्तमान भविष्य र भूतकालको बारेमा निरन्तर रूपले कलम चलोस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँहरूको बिचमा मैले उपस्थित भएर यहाँहरूको कुरा सुन्न र मैले बधाई दिन जुन अवसर मलाई उपलब्ध गराउनु भयो, यो आधुनिक साहित्य परिषद परिवारलाई पनि म नेपाल ढकाल समाज प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त यहाँहरू राष्ट्रको गहना हो, यहाँहरूको कलमले देश परिवर्तन हुने हो। देशमा के भइराखेको छ, के हुनु पर्थ्यो, त्यो कलमले नै सबैलाई सूचित गर्ने भएको हुनाले हामीले पनि यहाँहरूलाई स्वागत गर्नुपर्ने हुन्थ्यो। हामी भर्खर यो प्रतिष्ठान 1 वर्ष मात्रै पुगेका छौँ। 1 वर्षको वार्षिक कार्यक्रम हामीले भर्खरै यो गएको चैत्र 3 गते सम्पन्न गऱ्यौँ। आगामी दिनहरूमा यहाँहरूसम्म हामी नेपाल ढकाल समाज प्रतिष्ठान सँगसँगै साथ सहयोगका साथ अगाडि बढ्ने प्रणका साथ यहाँहरूको कार्यकाल सुखमय रहोस् भन्ने कामना गर्दै हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद। आदरणीय प्रमुख अतिथि टीकाराम शर्मा ढकालज्यू र आगामी दिनमा चाहिँ नेपाल ढकाल समाजले पनि हजुरहरूको स्वागतमा कार्यक्रम गर्ने कुरा उहाँले बताउनु भयो। यसर्थ पनि हामीले चाहिँ समाजकै लागि काम गर्नु परेर छ भन्ने कुरा पनि जिम्मेवारी बोध भएको छ। हामीले त अघिदेखि भनिरहेका छौँ, हामी जस्ता धेरैवटा संस्था छन्, ती सबै संस्थाहरूको अभिभावक संस्था चाहिँ नेपाली लेखक सङ्घ बन्नुपर्छ र उहाँहरूकै मार्ग निर्देशनअनुसार हामी चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। छोटो अवधिमा छोटै कार्यक्रमको संयोजन आयोजना गऱ्यौँ। यो कार्यक्रमको दौरान पनि के निकै गल्ती कमी कमजोरी भयो होला। कार्यक्रम चलाइराखेको बेला बाजागाजा पनि उसै गरी बज्यो, हामीले राम्ररी सुन्न पाएनौँ। यी सारा कुराहरूमा के गल्ती भए ती सबै गल्ती जति चाहिँ एउटा भाइ भतिजो छोरो जे सोचेर पनि त्यो गल्ती जति सबै मलाई दिनु होला र कार्यक्रम दौरान केही गल्ती भएको भए फेरि पनि माफी माग्दै अब चाहिँ म कार्यक्रम समापनको निम्ति आदरणीय संस्थाका अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई निमन्त्रणा दिँदै म भने बिदा हुन्छु। हस्, नमस्कार। नमस्कार। नेपाली लेखक सङ्घका नवनिर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यहरूको स्वागत कार्यक्रमका प्रमुख अतिथि नेपाल ढकाल समाज प्रतिष्ठानका अध्यक्षज्यू सीता विष्ट कार्कीज्यू र नेपाल लेखक सङ्घका नवनिर्वाचित अध्यक्षज्यू उपाध्यक्षज्यू महासचिवज्यू सचिवज्यू सहसचिवज्यू कोषाध्यक्षज्यू उपमहासचिवज्यू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु र लेखनबाटै उनियो संसार। प्राचीन काल, मध्यकाल र अहिले आधुनिक काल जो लगनशील र विद्वान कविहरूले लेखेको अहिले खुल्ला पुस्तकहरू हेर्न पाइन्छ। यदि कसैले नलेखेको भए हेर्न पाइन्छ। हिजोको कुरा आज बिर्सिन्छ र आज आधुनिक साहित्य परिषद धेरै भाग्यमानी बनेको छ। 78 कार्तिकको 11 गते पशुपतिबाट
बिदा भएर मुक्तिनाथसम्मको हाम्रो काव्य यात्रा अहिले नवनिर्वाचित उपाध्यक्षज्यू हाम्रा साहित्यका अभिभावक उहाँको मार्ग निर्देशनमा हामीले कारोबार गरिरहन्छौँ र उहाँले सही सल्लाह दिन सक्नुहुन्छ। उहाँले धेरै दुःख गर्नुहुन्छ। फेरि यसरी कसैलाई चाहिँ यो गर भनेर देखाउने होइन, आफै लागि पर्नुहुन्छ धेरै। र उहाँलाई म धेरै पटक भन्छु, उहाँ विद्वान हो र लगनशीलता हो भनेर। र हामी चाहिँ मुक्तिनाथ गएर तीर्थ यात्रा गर्दै बागलुङ आइपुग्यौँ। रोशन काजीलाई पनि धेरै महान सम्झेका छु मैले। उहाँले दिनुभएका ज्ञानहरू अहिलेसम्म बिर्सेको छैन। हामीले एउटा खुल्ला पुस्तकै बनाउँदैछौँ हामीले यो जुन काव्य यात्राको। त्योभन्दा पछि आइसकेपछि अहिले भर्खरै हाम्रो नवनिर्वाचित अध्यक्षज्यू उहाँले प्रतिबद्ध पनि जनाइसक्नु भएको छ। र त्यतिखेर बिन्दवासिनी मन्दिरमा आधुनिक साहित्य परिषदलाई हामी 3 जना काव्य यात्री थियौँ। उहाँले दिनुभएको माया, स्नेह, सद्भाव, सम्मान सधैँ हामीले लेखेका किताबमा जीवित रहिरहनेछन् र सबैले पढिरहनेछन्। र उहाँलाई पनि हामीले जस्तै मैले डाक्टर शैलेन्द्र नेपालको कुरो गरेँ र उहाँ अध्यक्ष हुनुहुन्छ। तीर्थ सर पनि धेरै नै जिम्मेवारी र आफ्नो कर्तव्य बोध गर्ने हुनुहुन्छ भन्ने मैले चाहिँ धेरै विश्वास लिएको छु। र पक्कै पनि यो कतिजनाको टिम छ मलाई ठ्याक्कै त थाहा भएन। यो पदाधिकारी नवनिर्वाचित पदाधिकारीको टिम, यस्ता अध्यक्ष उपाध्यक्षको टिमहरू नराम्रा छैनन्, सबै लगनशील छन्, सबै जिम्मेवारी छन् भनेर मैले विश्वास लिएको छु यसमा। र आशा गरेका छौँ हामीले डाक्टर शैलेन्द्र नेपाललाई अभिभावक हामीले भनेका थियौँ र हामी हरेक ठाउँमा जाँदा, हामी जिल्लामा जाँदा अभिभावक यहाँहरूको साथ पाउनेछौँ आशा गरेका छौँ हामीले। र आज जसले दुःख गर्यो त्यसको नाम इतिहासमा छ। जुन चाहिँ इतिहास पढ्दा नि पूर्ण प्रकाश यात्रीको नाम नआएको इतिहास छैन। मैले धेरैवटा हेरेको छु इतिहास। उहाँले दुःख गर्नु भएर आएको हो, सङ्घर्ष गर्नुभयो र केही दिन सक्नु भएर त आयो, नत्र आउँदैन थियो। र हाम्रो समयले पनि निर्धारित समयभन्दा हामी अलिकति ढिला कार्यक्रम सञ्चालन गर्न पुगेका थियौँ, किन हाम्रो ठाउँ पनि नयाँ र धेरै ठाउँको हामी थियौँ र जम्मा हुनलाई समय लागेको थियो। अब यो 2079 सालको नयाँ वर्षको सबै नवनिर्वाचित प्रतिनिधि सम्पूर्णमा हार्दिक शुभकामना दिँदै र हाम्रो भर्खरै नेपाल ढकाल समाजको केन्द्रीय अध्यक्षज्यूले जुन कुरा गर्नुभएको छ र यो नेपाल ढकाल समाजको पनि लेखन कार्यको जिम्मेवारी यही नेपाल लेखन सङ्घकै हुन्छ र हाम्रो हातमा हात, काँधमा काँध मिलाएर हिँड्नेछौँ। र आधुनिक साहित्य परिषदले पनि धेरै जिम्माहरू यहाँहरूमा भएको आशा गरेको छु भन्दै मैले धेरै ठुलो भाषण गर्न जाने मान्छे होइन, म लेखिन्छ अलिअलि लेख्छु। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। ल
शिवजी कस्तो तागत हुनु पऱ्यो शिवजीलाई पनि संसार अहिले गोसाई कुण्ड के भन्यो त्यही शिवजी छटपटेको हजुर कोल्ड ड्रिङ्क नखाने भए म कफी गरिदिउँ कफी खाने कोल्ड ड्रिङ्क लामा छौ धर्मराज थापा मेरो हजुर के कार्की मुर्ला कार्की अहिले म सुटर कार्की अलि स्याङ्जामा समितिका तर्फबाट मानिसहरू सल्लाहकारलाई बोलाएर अरू सल्लाहकार